एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज म मिलन लिम्बू कार्यक्रम हो अपरेसन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खर प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौं। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन आज दुई छिमेकी देश भारत र पाकिस्तानको राजनीतिक विकासक्रमको चर्चा गरौँ। भारत र पाकिस्तान स्वतन्त्र देश भएको र स्वतन्त्रताको हैसियत पाएको 7 दशक भइसकेको छ। यसै हप्ता अगस्त 14 तारिकमा पाकिस्तान र अगस्त 15 तारिकमा भारतले 70औं स्वतन्त्रता दिवस मनाएका छन्। 7 दशकको अवधिमा दुवै मुलुक राजनीतिक अस्थिरताको शिकार बनेका छन्। यिनै विषयको अपरेसन गर्छौं आजको बिग न्यूजमा। दर्शकबिन, भारत स्वतन्त्र भएको धेरै भएको छैन। आजभन्दा 70 वर्ष अघिसम्म भारत ब्रिटिस साम्राज्यको उपनिवेश थियो। सन् 1947 अगस्त 15 मा ब्रिटिसले छोडेपछि मात्र भारत स्वतन्त्रता भएको हो। त्यस समयदेखि भारतले अगस्त 15 लाई स्वतन्त्रता दिवसका रूपमा मनाउँदै आएको छ। स्वतन्त्र भारतका 7 दशक बितिसके। स्वतन्त्रतापछि भारतले आर्थिक विकासको पक्षमा ठूलै प्रगति हासिल गरेको छ। तर भारतमा राजनीतिक अस्थिरता सधैँका लागि समस्याको विषय बनेको छ। ब्रिटिसले एउटा छुट्टै देश पाकिस्तान बनाएपछि मात्र भारत छोड्यो। यस अर्थमा भारत स्वतन्त्र भएदेखि नै अस्थिरताको भुमरीमा छ। भारतलाई सबैभन्दा ठूलो लोकतन्त्रको रूपमा व्याख्या गरिन्छ। तर स्वतन्त्र भएको 7 दशकमा पनि भारत पूर्ण रूपमा लोकतन्त्र बहाली नभएको देशको रूपमा रहेको छ। भारत ब्रिटिस साम्राज्यको उपनिवेशबाट स्वतन्त्र भएको 7 दशक बितिसक्यो। सन् 1947 मा ब्रिटिसले भारत छोडेको थियो। अर्थात् ब्रिटिसले भारत छोडेको 7 दशक भइसकेको छ। भारत स्वतन्त्र भएपछिको यो अवधिमा भारतमा धेरै उथलपुथल भएका छन्। आर्थिक पक्षमा राम्रै प्रगति गरेको भारत सबैभन्दा बढी राजनैतिक संक्रमणबाट गुज्रियो। यो अवधिमा भारतमा धेरै राजनैतिक उथलपुथल भएका छन्। भारतको राजनैतिक घटनाक्रम डरलाग्दा छन्। प्रधानमन्त्रीको समेत हत्या भएको भारत लोकतन्त्रको सबैभन्दा ठूलो देशको रूपमा स्थापित छ। तर राजनैतिक अस्थिरताकै कारण भारतमा लोकतन्त्र पूर्ण रूपमा स्थापित हुन नसकेको भनेर आलोचना हुने गरेको छ। भारतमा आधा मात्र लोकतन्त्र। भारतलाई संसारकै ठूलो लोकतन्त्र भनेर व्याख्या गरिन्छ। भारत आफैले पनि यो दाबी गर्छ। तर भारतीय चर्चित इतिहासकार तथा लेखक रामचन्द्र गुहा भने भारतमा आधा मात्र लोकतन्त्र बहाली रहेको बताउँछन्। इतिहासकार गुहाले केही समय अगाडि भारतको 70औं स्वतन्त्रता दिवसलाई लक्षित गरेर द टेलिग्राफ पत्रिकामा भारतीय लोकतन्त्र बारे लेखेका छन्। इतिहासकार गुहाले विश्वकै ठूलो लोकतन्त्र मानिएको भारतलाई 50-50 डेमोक्रेसीको संज्ञा दिएका छन्। इतिहासकार गुहाले 1 दशकको अवधिलाई आधार मानेर भनेका छन्, भारतमा 10 वर्ष अघि पनि आधा मात्रै लोकतन्त्र थियो, अहिले पनि आधा मात्रै छ। भारतमा स्वतन्त्र रूपमा निर्वाचन भइरहे पनि सार्वजनिक संस्थाहरूमा लोकतान्त्रिक शैली छैन। अदालत, निजामती सेवा, प्रहरी, विद्यालय, अस्पताल र संसद समेत भ्रष्टाचारमा लिप्त छन्। यस अर्थमा भारतमा आधा लोकतन्त्र मात्र छ। भ्रष्ट मानसिकताले आधा लोकतन्त्र देखिनुको कारण भ्रष्ट मानसिकता हो भन्ने गुहाको ठम्याइ छ। भारत एउटा ठूलो अत्याधिक जनसङ्ख्या र विविधता भएको देश हो। बितेको दशकमा भारतमा लोकतन्त्र कमजोर भएको छ। चुनावहरू स्वतन्त्र र निष्पक्ष नै छन्, तर चुनाव र त्यसमा भाग लिनेहरूको खर्च अत्याधिक बढेको छ। धेरै पैसा हुने उम्मेदवार र पार्टीले सहजै चुनाव जित्ने अवस्था बनेको छ। ठूलो संख्यामा सांसद र प्रदेश सभा सदस्यहरू आपराधिक पृष्ठभूमिका छन्। यतिसम्म कि राजनीतिक हस्तक्षेप भारतीय रिजर्भ बैंकसम्म पुगिसकेको छ। अदालतहरूमा अत्याधिक बोझ छ। न्यायाधीशहरू सनसनीतर्फ झुकाव राख्छन्। आयकर विभाग र केन्द्रीय अनुसन्धान ब्युरोले समेत सत्तारूढ दलहरूको साधनको रूपमा सेवा गर्छन्। अधिनायकवादी राजनीति। विश्वको ठूलो लोकतन्त्र देशको लोकतान्त्रिक व्यवहारमै प्रश्न उठ्ने गरेको छ। भारतले आफूलाई सबैभन्दा ठूलो लोकतन्त्रको रूपमा दाबी गरे पनि त्यो परिस्थिति छैन। भारतको राजनीति परिवार र व्यक्ति केन्द्रित छ। इतिहासकार रामचन्द्र गुहा लेख्छन्, राजनैतिक वर्गमा झाँगिरहेको अधिनायकवादी प्रवृत्तिले भारतको लोकतन्त्र थप कमजोर बनिरहेको छ। कांग्रेस लामो समयदेखि एउटा परिवारबाट सञ्चालित छ। बीजेपी, जनता दल लगायत केही अरू क्षेत्रीय पार्टी एक व्यक्तिबाट सञ्चालित छन्। भारतका मुख्य राष्ट्रिय पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर बनिरहेको छ। सन् 1970 मा इन्दिरा गान्धी र सञ्जय गान्धीले जसरी भारतीय कांग्रेस पार्टीलाई नियन्त्रणमा राखेका थिए, त्यसैगरी अहिले भारतीय जनता पार्टीमा नरेन्द्र मोदी र अमित शाहले नियन्त्रण गरिराखेका छन्।
इन्दिरा र सञ्जयले विगतमा स्वतन्त्र मुख्यमन्त्रीलाई जसरी कमजोर पारेका थिए त्यस्तै मोदी र शाहले उच्च स्तरको कमान्ड संस्कृति निर्माण गरिरहेका छन्। त्यसले भारतीय लोकतन्त्र कमजोर बनाएको छ। भारतमा विभेद अझै बाँकी। भारत स्वतन्त्रतासँगै भारतीय राजनीतिमा अनपेक्षित परिवर्तन आए, तर सबै भारतीय नागरिकले त्यो परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। भारतीय इतिहासकार रामचन्द्र गुहाकै आलेखलाई आधार मान्ने हो भने भारतमा चरम विभेद छ। उनी लेख्छन्, सामाजिक विभेद हटाउन भारतीय संविधानले छुवाछुतको अन्त्य र पुरुष सरह महिलाको समान अधिकारको वकालत गरेको छ। तर संविधान लागू भएको 6.5 दशक बितिसक्दा पनि जातीय र लैङ्गिक समानताको प्रगति धीमा र थकित अवस्थामा छ। भारतमा उच्च नीचको विभेद गर्ने समाज बाँकी छ। भारतको लोकतन्त्र अमानवीय अभ्यासहरूका कारण विचित्रको भएको छ। दलित र महिला अझै शोषणमा छन्। मुस्लिम र आदिवासीहरू पछिल्लो दशकमा झनै असुरक्षित छन्। कट्टर हिन्दुत्वको उग्रताले धार्मिक रूपमा अल्पसंख्यक मुस्लिमहरूले भारतमा असुरक्षा महसुस गरिरहेका छन्। आदिवासीहरूको राजनीतिमा कम प्रतिनिधित्व छ। मुस्लिमको भन्दा बढी आर्थिक दुरावस्था छ। बितेको दशकमा राजनीतिक लोकतन्त्रको गुणस्तर घटेको छ। भारत सन् 2007 मा जहाँ थियो अहिले पनि त्यही छ। यी आधारहरूमा भारतीय इतिहासकार रामचन्द्र गुहाले निष्कर्ष निकालेका छन्। त्यसैले भारतलाई 50-50 डेमोक्रेसी भन्नुपर्छ। स्वतन्त्रतापछि को प्रधानमन्त्री भए? ब्रिटिसले भारत छाडेपछि पहिलो पटक भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री भए। भारतीय राष्ट्रिय कांग्रेसको तर्फबाट प्रधानमन्त्री भएका नेहरूले 1947 देखि 1964 सालसम्म 16 वर्ष भारतको शासन सम्हाले। नेहरूपछि भारतीय राष्ट्रिय कांग्रेसकै तर्फबाट लाल बहादुर शास्त्रीले 1964 देखि 1966 सम्म झण्डै 2 वर्ष प्रधानमन्त्रीको रूपमा भारतको नेतृत्व गरे। त्यसपछि भारतमा गान्धी परिवारको राज सुरु भयो। भारतीय राष्ट्रिय कांग्रेसकै तर्फबाट इन्दिरा गान्धीले सन् 1966 देखि 1977 सम्म 11 वर्ष प्रधानमन्त्रीको रूपमा भारतलाई नेतृत्व गरिन्। 11 वर्षको अवधिमा इन्दिरा गान्धी 2 पटक प्रधानमन्त्री भएकी थिइन्। इन्दिरा गान्धीपछि भने भारतीय सत्ताको पावर केही समयका लागि जनता पार्टीमा सर्यो। जनता पार्टीको तर्फबाट मोरारजी देसाई 1977 देखि 1979 सम्म 2 वर्ष प्रधानमन्त्री भए। देसाई पछि पनि जनता पार्टीकै तर्फबाट चरण सिंह थोरै समयको लागि प्रधानमन्त्री भए। उनले प्रधानमन्त्रीको रूपमा 170 दिन मात्र काम गरे। जनता पार्टीको सत्ता लामो समयसम्म टिक्न सकेन। फेरि इन्दिरा गान्धी 4 वर्षका लागि प्रधानमन्त्री भइन्। इन्दिरा गान्धीले तेस्रो पटक प्रधानमन्त्री हुँदा सन् 1980 देखि 1984 सम्म 4 वर्ष काम गरिन्। इन्दिरापछि भारतीय राष्ट्रिय कांग्रेसकै राजीव गान्धी प्रधानमन्त्री भए। सन् 1984 मा प्रधानमन्त्री भएका राजीवले 1989 सम्म 5 वर्ष प्रधानमन्त्रीका रूपमा काम गरे। इन्दिरापछि लगत्तै राजीव प्रधानमन्त्री भए पनि गान्धी परिवारको सत्ता नेतृत्व केही वर्षको लागि रोकियो। राजीवपछि जनता दलका VP सिंहले 1989 देखि 1990 सम्म झण्डै 1 वर्ष प्रधानमन्त्रीको रूपमा भारतको नेतृत्व गरे। VP सिंह पछि भने समाजवादी जनता पार्टीले सत्ता लियो। समाजवादी जनता पार्टीका चन्द्रशेखर प्रधानमन्त्री भए। उनले 1990 देखि 1991 सम्म 1 वर्ष भारतको नेतृत्व गरे। राजीव गान्धीको पालापछि सत्ता बाहिर रहेको भारतीय राष्ट्रिय कांग्रेस फेरि सत्तामा उक्लियो। 1991 मा कांग्रेसबाट प्रधानमन्त्री पाएका VV नरसिंह रायले 1996 सम्म 4 वर्षभन्दा बढी भारतको सत्ता सम्हाले। तर फेरि पनि भारतीय कांग्रेसको सत्ता निरन्तरता भारतीय जनता पार्टीले खोस्यो। भारतीय जनता पार्टीबाट पहिलो पटक अटल बिहारी सन् 1996 मा प्रधानमन्त्री भए। तर उनी 16 दिन मात्र प्रधानमन्त्रीका रूपमा रहे। त्यसपछि भने फेरि जनता दल सत्तामा आयो। HD देवगौडा प्रधानमन्त्री भए। उनले 1996 देखि 1997 सम्म पुग नपुग 1 वर्ष प्रधानमन्त्रीको रूपमा काम गरे। SD पछि पनि जनता दलकै सत्ता दोहोरियो। जनता दलकै इन्द्र कुमार गुजराल प्रधानमन्त्री भए। उनले पनि 1997 देखि 1998 सम्म पुग नपुग 1 वर्ष प्रधानमन्त्रीको रूपमा काम गरे। त्यसपछि फेरि भारतीय जनता पार्टीले सत्ता लियो। भाजपाका अटल बिहारी वाजपेयी दोस्रो पटक 1998 देखि 2004 सम्म 6 वर्ष प्रधानमन्त्री भए। त्यसपछि फेरि भारतीय राष्ट्रिय कांग्रेसले सत्ता लियो। भारतीय कांग्रेसका मनमोहन सिंह प्रधानमन्त्री भए। मनमोहनले 2004 देखि 2014 सम्म 10 वर्ष लामो शासन सम्हाले। तर सन् 2014 मा भने फेरि पनि कांग्रेसको सत्ता निरन्तरतामा ब्रेक लाग्यो। सन् 2014 पछि भारतीय जनता पार्टी सत्तामा आएको छ। भाजपाका नरेन्द्र मोदी अहिले भारतीय प्रधानमन्त्री छन्। स्वतन्त्रतापछि भारतको राजनीतिक घटनाक्रम हेर्दा अनेकौं उतार चढाव देखिन्छ। मूलतः भारतीय राजनीति पारिवारिक परिवेशमै घुमिरहेको छ।
एउटै परिवार र एउटै दलले निरन्तर सत्ताको उपभोग गर्नुले भारतमा विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भएको मुलुक भनिए तापनि विश्व मानचित्रले त्यो स्वीकार्न सकेको छैन र भारतीय राजनीति चरित्र 7 दशकसम्म पनि उस्तै छ। राजनीतिक ब्युरो एबीसी न्यूज। ब्रिटिसको उपनिवेशबाट मुक्त भएको भारतले 7 दशकको अवधिमा सफलता र असहजता उत्तिकै अनुभूत गरेको छ। भारतीय राजनीति कुनै न कुनै रूपमा सङ्कटमै गुज्रिरहेको छ। स्वतन्त्रतापछिको 7 दशकलाई हेर्दा भारत विश्व शक्तिको लयमा छ, तर ब्रिटिस साम्राज्यको स्कुलिङबाट सुरु भएको भारतीय राजनीति अहम र ठालु प्रवृत्तिबाट बाहिरिन सकेको छैन। छिमेकी साना देशसँग सम्मानजनक सम्बन्ध विकास गर्न भारतीय राजनीतिज्ञ तयार छैनन्। त्यसैले पनि भारत पूर्ण लोकतान्त्रिक मुलुक भइ नसकेको आरोप लाग्नु स्वाभाविक हो। भारतपछि पाकिस्तानको 7 दशक लामो राजनीतिक यात्राको चर्चा गर्छौं एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्यूजमा हुनुहुन्छ। ब्रिटिस उपनिवेशबाट भारत मुक्त हुनुभन्दा एक दिन अगाडि नै पाकिस्तान छुट्टै मुलुक बनिसकेको थियो। भारत स्वतन्त्रताको आन्दोलनमा रहेको बेला नयाँ मुलुकको मान्यता पाएको पाकिस्तानको राजनीतिक इतिहास भारतको भन्दा पनि उत्तर चढावयुक्त छ। पाकिस्तान पनि लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्ने मुलुक हो, तर पाकिस्तान लोकतन्त्रलाई संस्थागत गर्न असफल जस्तै बनेको छ। पटक पटकको सैनिक शासन र असफल सरकारका कारण पाकिस्तानको राजनीतिक इतिहास उत्साहजनक छैन। तर पनि पाकिस्तानले स्वतन्त्रताको उत्तर चढावमय 7 दशक भने पार गरिसकेको छ। पाकिस्तानी स्वतन्त्रता भारतभन्दा एक दिन जेठो छ। लामो समय बेलायती उपनिवेशमा रहेको भारत स्वतन्त्र हुने एक दिन अघि नयाँ मुलुकका रूपमा पाकिस्तानको जन्म भयो। 14 अगस्त 1947 मा पाकिस्तान भारतबाट छुट्टिएको हो। मुलुकको स्वतन्त्रता र लोकतन्त्रको लडाई लडिरहेको भारतसँग छुट्टिएको पाकिस्तानले नयाँ मुलुकको हैसियतमा स्वतन्त्रता त प्राप्त गर्यो, एउटा नयाँ मुस्लिम मुलुकको हैसियत पनि बनायो, तर लोकतन्त्रलाई कहिल्यै संस्थागत गर्न सकेन। पटक पटकको सैनिक शासन र असफल सरकारहरूका कारण पाकिस्तानको राजनैतिक इतिहास उत्साहजनक रहेन। पाकिस्तानी स्वतन्त्रताका सेनानी तथा पाकिस्तानका पहिलो प्रधानमन्त्री लियाकत अली खान र सैनिक प्रमुख मोहम्मद अली जिन्हाले लामो शासन गर्न पाएनन्। सैनिक प्रमुख जिन्हाको 1948 मा नै मृत्यु भयो भने 1951 मा नै पहिलो निर्वाचित प्रधानमन्त्री लियाकत अली खानलाई अपदस्थ गर्ने असफल प्रयास गरियो। पाकिस्तानको लोकतन्त्र यसपछिका 70 वर्षसम्म पनि यही नियति भोगिरहेको छ। त्यतिबेला फेरि लोकतन्त्र फर्कियो जतिबेला पूर्वी पाकिस्तान विभाजनको संघारमा थियो। जुल्फिकर अली भुट्टो प्रधानमन्त्री भए र सैनिक थुनामा रहेका शेख मुजिबुर रहमानलाई मुक्त गरे, तर उनै मुजिबुर रहमानले पूर्वी पाकिस्तानलाई बंगलादेशका रूपमा छुट्याएर लगे। 1973 मा यहाँ संविधान जारी गरेर संसदीय लोकतन्त्र फर्काएका जुल्फिकर अली भुट्टोलाई 1977 मा फेरि सैनिकले अपदस्थ गर्यो। पाकिस्तानको लोकतन्त्र अर्को एक दशकका लागि अपहरित भयो। जनरल जियाउल हकले त्यस बेलासम्म शासन गरे जबसम्म उनी हवाई जहाज दुर्घटनामा मारिएनन्। पाकिस्तानी स्वतन्त्रता दिवसको तेस्रो दिन 17 अगस्त 1988 मा जियाउल हक हवाई दुर्घटनामा मारिए। विपक्षीहरूको हत्या गरेको अभियोगमा भुट्टोलाई फाँसी दिने उच्च अदालतको फैसलालाई सन् 1979 मा सर्वोच्च अदालतले सदर गर्यो। यसअघि जनरल जियाउल हकले भुट्टोका आलोचक मुस्ताक हुसैनलाई भुट्टो विरुद्ध छानबिन गर्ने जिम्मेवारी दिएका थिए। मुस्ताककै प्रतिवेदनको आधारमा भुट्टो विरुद्ध अदालतमा मुद्दा चलाइएको थियो। भुट्टोलाई फाँसीको सजाय दिएको घटनाले नेपालको राजनीतिलाई पनि तरङ्गित गर्यो। फाँसी विरुद्ध नेपालमा रहेको पाकिस्तानी दूतावासमा विरोध पत्र बुझाउन गएका विद्यार्थीलाई प्रहरीले धरपकड गर्यो। यसको विरोधमा विद्यार्थीहरू आन्दोलित भए। गोरखापत्र संस्थान र नेपाल वायुसेवा निगमका आगजनीका घटना समेत भए। घटनाले अराजक मोड लिएपछि 2036 साल जेठ 10 गते राजा वीरेन्द्रले निर्दल र बहुदलका बीच जनमत संग्रह घोषणा गरेका थिए। जियाउल हकको त्यसबेला हवाई दुर्घटनामा मृत्यु भयो जतिबेला संसारभर लोकतन्त्रका पक्षको आन्दोलनको लहर चलेको थियो। हठात पाकिस्तानमा लोकतन्त्र फेरि फर्कियो। 1990 को दशकमा विश्वभर आएको लोकतन्त्र अधिकांश मुलुकमा चलिरहेकै छ, तर पाकिस्तानमा भने सैनिक विद्रोह र लोकतन्त्र अझै लुकामारी गरिरहेकै छन्। 1988 मा आम निर्वाचनबाट निर्वाचित प्रधानमन्त्री बेनजीर भुट्टो 2 वर्षमा नै भ्रष्टाचारको अभियोगमा सत्ताच्युत गरिन्। त्यसपछि प्रधानमन्त्रीमा नियुक्त भएका नवाज शरीफ सैनिक दबावमा राजीनामा दिन बाध्य भएपछि बेनजीर फेरि प्रधानमन्त्री भइन्। यसरी बेनजीर भुट्टोको पाकिस्तान पिपुल्स पार्टी र नवाज शरीफको मुस्लिम लीगको सत्ताको लुकामारी 1979 सम्म चलिरह्यो।
1979 अक्टोबरमा जनरल परवेज मुशर्रफले सैनिक विद्रोह गरेर शासन हातमा मात्र लिएनन्। शरीफलाई अपहरण र आतंककारी गतिविधि गरेको अभियोगमा आजीवन कारावासको सजाय सुनाइयो। प्रवास जाने शर्तमा 1 वर्षपछि रिहा भएका शरीफ साउदी अरेबिया गए। पति असिफ अली जरदारीलाई भ्रष्टाचारको अभियोगमा थुनामा राखेपछि बेनजीर भुट्टो 1979 मा नै बेलायत प्रवासमा गएकी थिइन्। 2007 मा प्रधान न्यायाधीश इफ्तिखर मोहम्मद चौधरीलाई निलम्बन गरेको घटनाले विरोधको ठूलो रूप लियो। यही मौका पारेर बेनजीर स्वदेश फर्किएपछि राजनीतिले नयाँ मोड लियो। नवाज शरीफ पनि यही मौकामा स्वदेश फर्किए। त्यसै वर्ष चुनावी र्यालीमा बेनजीरको हत्या भयो। पाकिस्तान पिपुल्स पार्टी पीपीपी र मुस्लिम लीगको गठबन्धन सरकारमा पीपीपी का युसुफ रजा गिलानी प्रधानमन्त्री भए। 2008 अगस्तमा मुशर्रफ राष्ट्रपतिबाट राजीनामा दिन बाध्य भएपछि बेनजीरका पति असिफ अली जरदारी राष्ट्रपतिमा निर्वाचित भए। 2012 जुनमा सर्वोच्च अदालतले प्रधानमन्त्री गिलानीलाई अयोग्य घोषित गर्यो। 1 वर्षपछि भएको आम निर्वाचनमा मुस्लिम लीगले फेरि विजय पायो र नवाज शरीफ फेरि सत्तामा फर्किए। निरन्तर 4 वर्ष प्रधानमन्त्री भएका शरीफलाई सर्वोच्च अदालतको आदेशबाट 2017 अगस्त अर्थात् यसै महिना भ्रष्टाचारको अभियोगमा पदमुक्त गरियो। आम निर्वाचन हुन 1 वर्ष बाँकी हुँदा मुस्लिम लीगकै शाहिद खाकन अब्बासी पाकिस्तानको नयाँ प्रधानमन्त्री भएका छन्। निर्वाचित र काम चलाउ गरी पाकिस्तानमा अहिले प्रधानमन्त्री भएका अब्बासी 28औं हुन्। सैनिक विद्रोहको चपेटामा पर्दै गएको पाकिस्तानी राजनीतिमा बिस्तारै अदालत हावी हुन थालेको देखिएको छ। भारत र पाकिस्तान विभाजनसँगै सुरु भएको कश्मीर विवाद आज पर्यन्त टुङ्गिएको छैन। अन्तर्राष्ट्रिय ब्युरो एबीसी न्यूज। भारतसँगको विभाजनपछि पाकिस्तानले पनि धेरै क्षेत्रमा विकासको फड्को मारेको छ। भारत जस्तै शक्ति राष्ट्रको लयमा नरहे पनि पाकिस्तान कमजोर छैन, तर पाकिस्तानमा पनि राजनीतिक अस्थिरताले नराम्ररी काम गरेको छ। बारम्बारको सैनिक कू पाकिस्तानका लागि सबैभन्दा घातक इतिहास बनेको छ। त्यति मात्र होइन, पाकिस्तानलाई आतंकवादले पनि नराम्ररी सताएको छ। पाकिस्तान स्वतन्त्र हैसियतको राष्ट्र त बन्यो, तर नयाँ राष्ट्रको हैसियत पाए यता नै पाकिस्तान समस्यामा छ। त्यसैले पाकिस्तानले पनि 7 दशकको यात्रा तय गरिसके पनि अपेक्षाकृत विकास गर्न सकेको छैन। जे होस्, भारत र पाकिस्तान हाम्रो दुवै छिमेकी राष्ट्र हुन्। दुई छिमेकी देशले स्वतन्त्रताको 7 दशक पार गरिसक्दा दक्षिण एसियामा लोकतन्त्र संस्थागत हुँदै गएको विश्व सामु सन्देश गएको छ। बाँकी प्रसङ्ग जोड्छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। सन् 1947 सम्म भारत र पाकिस्तान एउटै मुलुक थिए, तर भारतलाई उपनिवेशबाट मुक्त गर्न ब्रिटिस तयार भएसँगै भारतबाट पाकिस्तान अलगियो र नेपालका लागि एक छिमेकी देशका रूपमा रहेका र स्थापित भयो अर्को देश पाकिस्तान। भारत स्वतन्त्र भए लगतै नेपाल र भारतबीच सन् 1947 जुन 13 मा द्वैत सम्बन्ध कायम भयो, तर भारतभन्दा एक दिन अगाडि नै स्वतन्त्र मुलुकको रूपमा स्थापित पाकिस्तानसँग भने सन् 1960 मार्च 20 मा मात्रै द्वैत सम्बन्ध स्थापित भएको हो। विभाजनपछि भारत र पाकिस्तान स्थायी शत्रुकै रूपमा रहिआएका छन्, तर नेपालले भने दुवै देश भारत र पाकिस्तान बीच समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। त्यसैले पनि दुवै मुलुकसँग नेपालको सम्बन्ध राम्रो छ। भारत स्वतन्त्रताको आन्दोलनमा थियो। ब्रिटिस साम्राज्य भारतलाई उपनिवेशबाट मुक्त गर्ने मनस्थितिमा पुगिसकेको थियो। त्यही समय भारतबाट पाकिस्तान अलग्याउने खेल भयो। अन्ततः ब्रिटिसले भारत छोड्नु अगाडि नै भारतबाट छुटिएर पाकिस्तान बन्यो। विभाजनपछि दुई स्वतन्त्र मुलुक अहिलेसम्म पनि शत्रुवत व्यवहारमै छन्, तर नेपालका लागि दुवै छिमेकी मुलुक हुन्। त्यसैले नेपालको परराष्ट्र नीतिले दुवै मुलुकलाई समान छिमेकी मुलुकको रूपमा व्याख्या गरेको छ। नेपाल र भारतबीच सन् 1947 जुन 13 मा द्वैत सम्बन्ध कायम भयो, तर भारतसँगै स्वतन्त्र भएको मुलुक पाकिस्तानसँग भने सन् 1960 मार्च 20 मा मात्रै द्वैत सम्बन्ध कायम भएको हो। द्वैत सम्बन्ध भए यता दुवै छिमेकी देशसँग नेपाल आपसी सहयोग आदान प्रदानमा छ। भौगोलिक रूपमा सँगै भएकाले स्वाभाविक रूपमा भारतसँग नेपालको लेनदेन सम्बन्ध बढी नै छ, तर यसको अर्थ पाकिस्तानसँग सम्बन्ध राम्रो छैन भन्ने होइन। पाकिस्तानले समेत नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। नेपालको चाहिँ द्वैत सम्बन्ध 100 भन्दा बढी मुलुकहरूसँग भइसक्यो। अब त्यो भएको द्वैत सम्बन्ध भएका मुलुकहरूको धेरै जसोको चाहिँ नेपालमा चाहिँ नि के न के स्वार्थ छ। जियो पोलिटिकल स्वार्थ, ट्रेडिङको स्वार्थ, धर्म प्रचारको स्वार्थ, आफ्नो सोचाइ लाग्ने स्वार्थ। अब पाकिस्तान र नेपालको सम्बन्ध चाहिँ नि स्वार्थविहीन, सुमधुर
पाकिस्तानले नेपालको चाहिँ नि इन्टरनल एफेयर्समा नेपालको चाहिँ नि फरेन पोलिसीमा समर्थनै गर्छ, कहिल्यै त्यसमा चाहिँ नि इन्टरफियर गर्दैन, हामीले पनि गर्दैनौँ। त्यसैले त्यो डिप्लोमेटिक सम्बन्ध चाहिँ नि एउटा उदाहरणीय सम्बन्ध छ। तर त्यसको साथसाथै अब हुनुपर्ने के भनेदेखि ट्रेड एन्ड इन्भेस्टमेन्ट बढ्न सकेको छैन। ट्रेड एन्ड इन्भेस्टमेन्टमा चाहिँ नि मेन कुरा के छ भने नेपाल र भारत र पाकिस्तानको सम्बन्ध सुध्रिन बाँकी छ। त्यसले गर्दाखेरि अब पाकिस्तानबाट मालहरू आयात गर्नु पर्यो भनेदेखि पाकिस्तानी जहाज चाहिँ नि कलकत्तामा आउन सक्दैन, इन्डियन पोर्टमा आउन सक्दैन। पाकिस्तानी सामानहरू सिङ्गापुरमा गएर सिङ्गापुरबाट अर्को जहाजबाट आउनुपर्ने हुनाले व्यापार बढ्न सकेको छैन। भौगोलिक रूपमा सीमा जोडिएकोले नेपाल र भारत बीच ढलपानीको सम्बन्ध छ। रोटी बेटीको सम्बन्ध पनि व्याख्या गरिन्छ। त्यति मात्र होइन, भूपरिवेष्टित बाध्यताले पनि नेपाल भारत बीचको सम्बन्ध अरू मुलुकभन्दा नजिक देखिएको छ। नेपाल पाकिस्तान बीच पनि उत्तिकै राम्रो सम्बन्ध भए पनि बीचमा भारत पर्ने भएकोले दुई मुलुक बीच अपेक्षाकृत सहयोग आदान प्रदान हुन सकेको छैन। तर नेपाल पाकिस्तान सम्बन्ध पुरानो र सुमधुर नै रहेको बताउँछन् नेपाल पाकिस्तान मैत्री तथा सांस्कृतिक संघका अध्यक्ष हिमालयन शमशेर राणा। दुवै देशका चाहिँ नि कर्मचारीहरू व्यापारीहरू भिजिट गर्नु पर्यो, पाकिस्तानीहरू पनि यता आउनु पर्यो, जानु पर्यो। त्यस्तो भिजिटहरू नभएको होइन। पाकिस्तानी चेम्बर अफ कमर्स, रावलपिण्डी चेम्बर्स अफ कमर्स, लाहोर चेम्बरको मान्छेहरू पनि आइरहन्थे, हामीहरूको पनि गइरहन्थ्यो। तर मेन कुरा त्यही बिचमा चाहिँ भारत भएको हुनाले ट्रान्सपोर्टेसनको सवालले गर्दाखेरि प्रगति हुन सकेको छैन। त्यति नभए पनि कल्चरल्ली चाहिँ नि बहुतै मधुर सुमधुर सम्बन्ध छ। पाकिस्तानी नेपालीहरू भारतमा पनि दे फिल एट होम, नेपालीहरू पाकिस्तानमा जाँदाखेरि पनि दे फिल एट होम। कल्चर धेरै जस्तो उस्तै छ, खानपिन उस्तै छ। उर्दू शब्दहरू पनि धेरै नै नेपालीमा प्रयोग गरिन्छ। त्यस कारणले कल्चरली चाहिँ नि भारत पाकिस्तान नेपाल बहुतै क्लोज छ कि त्यस कारणले भारत बढी क्लोज छ त पाकिस्तान पनि धेरै क्लोज छ। नेपालका लागि भारत सबैभन्दा नजिकको छिमेकी हो। नेपाल र भारत सहयोग आदान प्रदानको क्रम बढी छ। आर्थिक रूपमा शक्ति राष्ट्रको रूपमा स्थापित हुँदै गएको भारतले नेपालको विकासका लागि धेरै सहयोग प्रदान गर्दै आएको छ। भारतको लगानीमा नेपालमा ठूला ठूला परियोजना सञ्चालनमा छन्। तर नेपाल भारत बीचको सम्बन्धमा बेला बेला असहज परिस्थितिहरू समेत बन्ने गरेका छन्। विशेष गरी नेपालको आन्तरिक मामिलाहरूमा भारतले ब्रिटिश साम्राज्यकै शैलीमा हस्तक्षेप गर्न खोज्दा नेपालको स्वतन्त्रतामाथि नै प्रश्न उठ्ने गरेको छ। त्यसो त भारतले नेपाल मात्र नभएर छिमेकी सबै देशहरूसँग यस्तै व्यवहार गर्दै आएको छ र पनि नेपालले भारतसँग असल छिमेकी सम्बन्ध कायम नै राखेको छ। नेपाल सधैँ भारत पाकिस्तान मिलेको हेर्न चाहन्छ। धेरै घटनाक्रमहरूले समेत नेपालले भारत र पाकिस्तान बीचको विवाद मिलाउने प्रयत्न गरेको प्रष्ट हुन्छ। भारत र पाकिस्तानका नेतृत्व बीच बोलचाल नै बन्द रहेको बेला नेपालले समन्वयकारी भूमिका खेलेर दुई देशका राष्ट्र प्रमुख बीच छलफलको वातावरण बनाइदिने गरेको छ। काठमाडौँमा भएको सार्क सम्मेलनका बेला तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी र पाकिस्तानी राष्ट्रपति परवेज मुशर्रफले हात मिलाएको दृश्य नेपाली मनस्थितिमा ताजै छ। यसैगरी पछिल्लो पटक नेपालमा सार्क सम्मेलन हुँदा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ बीच भेटवार्ता गराएका थिए। यो घटनाले भारत र पाकिस्तानलाई नेपाल मित्रवत सम्बन्धमा रूपान्तरण गराउन प्रयासरत छ भन्ने सन्देश गएको थियो र वास्तविकता पनि त्यही हो। दुई छिमेकी देशबीच मित्रवत सम्बन्ध कायम गरेर नेपाल दुवै देशबाट आर्थिक विकासका लागि सहयोग चाहन्छ। अन्तर्राष्ट्रिय ब्युरो एबिसी न्युज। भारत पाकिस्तान कुनै समय एउटै देश थिए, तर 70 वर्ष अघि एउटै देश भारत र पाकिस्तानको नाममा छुट्टिएका हुन्। छुट्टिएपछि यी दुई मुलुक अहिले पनि शत्रुवत सम्बन्धमै छन्। भारतभन्दा पाकिस्तान एक दिन अगाडि स्वतन्त्र भएको राष्ट्र हो। त्यसको एक दिनपछि भारत पनि ब्रिटिस उपनिवेशबाट मुक्त भयो। यसरी हेर्दा यी दुवै छिमेकी देश एकै समयमा स्वतन्त्र भएका हुन्। दुवै देश एक दिन अघि र एक दिनपछि स्वतन्त्र दिवस मनाउँछन्। तर यी दुई देशबीच अझै पनि मित्रवत सम्बन्ध विकास हुन सकेको छैन। नेपाल मात्र होइन, सिङ्गो एसिया नै भारत र पाकिस्तान बीचको बेमेलको परिस्थिति हेर्न चाहन्नन्। दुई देशले मित्रवत सम्बन्ध कायम गर्न सके स्वयं दुई देशका लागि फाइदाकै कुरा हुनेछ।
अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज हेर्दै गर्नुहोला। नमस्ते।